ल मेरो आजको टपिक चाहिँ नर्सरी रेजिङ मेथड्स अफ राइस इन नेपाल। यो चाहिँ हाम्रो कोर्समै छ है। जेनरली हामी सबैलाई थाहा छ नर्सरी भन्नाले चाहिँ अब बिउ छरेर त्यसलाई अरू ठाउँमा त्यसलाई सक्सेसफुली ग्रो गरेर अनि अर्को ठाउँमा लगेर सार्नको लागि रेडी बनाउने एउटा प्रोसेस हो होइन। नर्सरी एउटा ठाउँ हो। अनि अब धानको बिउको केसमा पनि त्यही हो। धानको बिउ छर्यो अनि त्यसलाई सक्सेसफुली ग्रो गर्ने अनि त्यसलाई अपरुट गर्दासम्म जे कल्चरल प्र्याक्टिसेसहरू गरिन्छ त्यो चाहिँ नर्सरी रेजिङ मेथडभित्र चाहिँ पर्न जान्छ। इन्ट्रोडक्सन नेपालमा चाहिँ मेनली दुईवटा मेथडबाट चाहिँ धान रोपेको पाइन्छ है। एउटा भनेको चाहिँ पहिलेदेखि चलिआएको ट्रान्सप्लान्टिङ प्र्याक्टिसेस भयो अनि अर्को भनेको चाहिँ डाइरेक्ट सिडलिङ मेथड भनेर भन्छ। अनि त्यसपछि के छ त भन्दाखेरि ट्रान्सप्लान्टिङ प्र्याक्टिसेस चाहिँ मेजोरिटी अफ द फार्मर्सले चाहिँ फलो गरेको पाइन्छ है। अनि हुन त डाइरेक्ट सिडिङ मेथडमा चाहिँ ट्रान्सप्लान्टिङ प्र्याक्टिसेसमा भन्दा 50 to 20% बढी भएदा पनि यो चाहिँ एउटा फार्मर्सहरूको लागि नयाँ मेथड नयाँ टेक्नोलोजी भयो होइन, नयाँ नलेजको कुरा भयो। त्यो चाहिँ फार्मर्सहरूले चाहिँ धेरै एडप्ट गरेको पाइँदैन। त्यो पहिलाकै ट्रेडिसनल वे मेथडलाई नै फलो गरेको पाइन्छ। अनि ट्रान्सप्लान्टिङ प्र्याक्टिसेसको लागि चाहिँ नर्सरी बेड बनाउनु पर्ने हुन्छ होइन। बिउ एक ठाउँमा ब्याग बनायो, धानको बिउ छरेर त्यसलाई बिउ बनाएर अनि ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। नर्सरी बेड चाहिँ मेनली अब हाम्रो टोटल एरियाको 15 to 20% अफ टोटल फार्मिङ एरियामा चाहिँ नर्सरी बेड बनाउनु पर्ने हुन्छ। भन्नाले 1 हेक्टर ल्यान्ड छ भने त्यसको 20% एरियामा चाहिँ बिउ छर्यो भने चाहिँ त्यो पुरै ल्यान्डलाई चाहिँ ट्रान्सप्लान्ट गर्नलाई पुग्ने भन्ने एउटा कन्सेप्ट छ। अब नर्सरी बेड चाहिँ इट फेसिलिटेट्स टाइमली ट्रान्सप्लान्टिङ एन्ड क्विक स्ट्यान्ड इस्टाब्लिसमेन्ट अफ द क्रप। सक्सेसफुल नर्सरी राइस प्रोडक्सनकोलाई चाहिँ धेरै कुराहरू इन्फ्लुएन्स गरेको हुन्छ। हामीले कस्तो क्वालिटीको सिडलाई सेलेक्ट गर्छौँ, ठाउँ कस्तो छ होइन, अनि त्यसपछि त्यहाँ वाटरको फेसिलिटी कतिको छ, अनि फिल्ड कसरी प्रिपेयर गर्छौँ, त्यसमा सिड रेट हामीले कसरी छर्छौँ, अनि धेरै कुराहरूले चाहिँ त्यो नर्सरी रेजिङको सक्सेसलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। नेपालको केसमा चाहिँ के छ त भन्दाखेरि फार्मर्स हाई सिड रेट चाहिँ युज गर्ने गरेको पाइन्छ, जसले गर्दाखेरि धान चाहिँ लिन थिन हुने अनि त्यसपछि एकदम हेल्दी नहुने हुन्छ होइन। जेनरली 1 मिटर स्क्वायरमा चाहिँ 100 देखि 200 ग्राम चाहिँ बिउ छरे पुग्ने ठाउँमा चाहिँ फार्मर्सहरूले चाहिँ 600 ग्रामभन्दा बढी बिउ छर्ने गरेको पाइन्छ, जसले गर्दाखेरि चाहिँ धानको बिउ चाहिँ अनहेल्दी अनि अनभिगरस हुने गरेको पाइन्छ। अब सिडलिङ रेजिङ मेथड्स होइन, नेपालमा चाहिँ कस्तो मेथडले चाहिँ नर्सरी ग्रो गरिन्छ भन्ने बारेमा चाहिँ आज हामी डिस्कस गर्छौँ। फर्स्ट अनि यो मेथडहरूलाई चाहिँ डिफ्रेन्ट कल्चरल प्र्याक्टिस, सोइल टाइप, अभाइलेबिलिटी अफ वाटर यिनीहरूमा चाहिँ यो मेथड चाहिँ डिपेन्ड गर्ने गर्छ। कमनली युज चाहिँ दुईवटा मेथड छ नेपालमा। मोस्टली फार्मरहरूले युज गर्ने मेथड भनेको चाहिँ ड्राई बेड मेथड र वेट बेड मेथड भयो। अनि अरू अब अहिले चाहिँ नयाँ आइरहेको इम्प्रुभ मेथडहरू भनेको चाहिँ ड्यापअप मेथड छ, मोडिफाइड ड्यापअप मेथड, बबल ट्रे मेथड अनि मोडिफाइड म्याड नर्सरिज भन्ने छ। यिनीहरू चाहिँ धेरै पपुलारिटी नपाए पनि हुन त इम्प्रुभड हो, तैपनि त्यति धेरै पपुलारिटी पाएको छैन। कमनली चाहिँ त्यही ड्राई बेड मेथड र वेट बेड मेथड चाहिँ प्र्याक्टिस गरिरहेका छन् फार्मरले। अब ड्राई बेड नर्सरीको बारेमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अब नाममै छ ड्राई बेड नर्सरी भनेको, जहाँ चाहिँ वाटर रिसोर्स पर्मानेन्ट इरिगेसनको सोर्स छैन अनि वाटर चाहिँ अलिक कम छ सोइललाई वेट गराउनलाई पनि एनफ वाटर छैन भने चाहिँ यो ड्राई मेथडबाट चाहिँ नर्सरी रेज गर्ने गरिन्छ होइन। यसको लागि चाहिँ अब सिड प्रिपेरेसन गरिन्छ। सुरुमा सिड बेड प्रिपेरेसन गरिन्छ। सिड बेड प्रिपेरेसन गर्दाखेरि चाहिँ अब सिडिङ गर्नुभन्दा भनेको धानको बिउ राख्नुभन्दा 10 दिन 15 दिन अगाडिदेखि नै जोत्ने खन्ने गरेर चाहिँ सोइललाई चाहिँ एकदमै फाइन बनाइन्छ। विडहरू हटाउने फाइन एन्ड पल्भराइज्ड ल्यान्ड चाहिँ तयार गरिन्छ। त्यसपछि अब त्यहाँ चाहिँ
हामी चाहिँ धानको ब्याड भन्छौँ होइन, बेडहरू बनाइन्छ। बेडहरू चाहिँ जेनरली 1.5 मिटर वाइडको न्यारो बेडहरू बनाइन्छ भन्ने बेला, तर आफूलाई लेन्थको कस्तो खालको लेन्थ छ त्यही अनुसार पनि डिपेन्ड गर्ने भयो। यो बेड चाहिँ आफूलाई डिजायर लेन्थ विडको बनाउन सकिने भयो। अब बेड बनाउँदाखेरि मुख्य ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ ड्रेनेज च्यानल होइन, यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। ड्रेनेज च्यानल त्यो बेडहरू बिचमा चाहिँ ड्रेनेज च्यानल ठुलो बनाउनु पर्ने हुन्छ, 30 सेन्टिमिटर वाइड होइन, जसले गर्दाखेरि चाहिँ अरू कल्चरल प्र्याक्टिस गर्न पनि सजिलो हुनुभयो। अनि एक्सेस रेन फल भइरहेको छ भने पनि त्यसलाई चाहिँ ड्रेन गरेर चाहिँ निकाल्न सकियो धानको बेडबाट होइन। त्यसपछि म्यान्युअर एन्ड फर्टिलाइजर कसरी अप्लाई गर्ने भन्ने कुरा छ। अब हामीसँग चाहिँ एनफ एफआइएम छ, कम्पोस्ट छ भने चाहिँ केमिकल चाहिँ खासै युज नगर्दा पनि हुन्छ भनेको छ। तर केमिकल चाहिँ कति बेला युज गर्ने भने जति बेला चाहिँ डेफिसियन्सी देखिन थाल्छ तब चाहिँ युज गर्दा हुन्छ भनेर भनेको छ होइन। त्यही पनि अब एनफ एफआइएम छैन, कम्पोस्ट छैन भने चाहिँ केमिकल युज गर्न सकिन्छ। फर्स्टमा चाहिँ अब के अरे बिउ छरेको चाहिँ 2 देखि 10 दिनभित्रमा चाहिँ फर्स्ट स्पिड डोज चाहिँ नाइट्रोजनको, अनि त्यसपछि टप ड्रेस गर्न सकिन्छ होइन। 1 kg अफ अमोनियम सल्फेट अथवा 0.5 kg अफ युरिया र 2.5 kg एसएसपी चाहिँ 100 मिटर स्क्वायर ल्यान्डमा हाल्ने यही रेटमा चाहिँ बिउ फर्टिलाइजर अप्लाई गर्न सकिन्छ। अनि त्यस फर्स्ट टप ड्रेसपछि पनि धानको बिउ अब ग्रो भएपछि त पहेँलो हुँदै गएर नाइट्रोजन डेफिसियन्सी देखाउन थाल्यो भने चाहिँ सेकेन्ड टप ड्रेस गर्न सकिन्छ। 0.3 to 0.6 kg अफ युरिया चाहिँ 100 मिटर स्क्वायरको लागि यही रेटमा चाहिँ छर्न सकिन्छ। अब कुनै ठाउँमा चाहिँ खैरा डिजिजहरू देखिएको हुन्छ, पोहोरसाल देखिएको छ भने यसपालि चाहिँ नदेखियोस् भन्नको लागि अगाडिदेखि नै प्रिभेन्सन अपनाउने मेथडहरू अपनाउन सकिन्छ। जस्तै जिङ्क सल्फेट 5 kg अनि 2.5 kg लाइममा चाहिँ मिक्स गरेर 1000 लिटर वाटरमा मिक्स गर्ने अनि त्यसलाई चाहिँ 1 हेक्टर जमिनमा चाहिँ छर्न सकिन्छ। यो सोल्युसन चाहिँ दुई पटक छर्नुपर्ने हुन्छ। एउटा चाहिँ सिडिङ गरेको 10 डेजमा अनि अर्को चाहिँ 20 डेजमा चाहिँ यही सोल्युसन चाहिँ छर्नुपर्ने हुन्छ। अब अरू भनेको यो म्यानुअल मल्चिङहरूको पनि कुरा छ होइन। यिनीहरू चाहिँ असुरो तितेपाती बनमाराहरूलाई चाहिँ मल्चिङको रूपमा, त्यहाँमाथि म्यानुअल पनि हो यिनीहरू, अनि हल्का मल त्यसपछि मल्चिङको पनि यिनीहरू काम गर्न सकिन्छ। यो चाहिँ ट्रेडिसनल वे हो। सिड रेट होइन। अब मुख्य ध्यान दिनुपर्ने कुरा भनेको सिड रेट होइन। हामीले अब अगाडि नै भनिसक्यौँ, नेपालमा फार्मर्सहरूले चाहिँ एकदम डेन्सली सिडहरू हाल्ने गरेको पाइन्छ। सिड रेटमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ अब 1 हेक्टर ल्यान्ड छ भने त्यसमा चाहिँ 50 kg सिड भए चाहिँ एनफ हुन्छ भनेर भनेको छ। सिड छर्ने बेलामा युनिफर्मली छर्नु पर्यो, बाक्लो हुने गरी छर्नु भएन, त्यसले युनिफर्मली छर्ने। अनि यदि लाइन स्विङ छ भने चाहिँ 10 सेन्टिमिटर अपार्ट चाहिँ कन्टिन्युस रो बनाएर छर्न सकिन्छ। अनि छर्ने बित्तिकै पातलो 1 to 2 सेन्टिमिटर डेप्थ अफ सोइलले चाहिँ त्यसलाई छोपिदिइहाल्नु पर्यो होइन। सिड रेट चाहिँ केमा डिपेन्ड गर्छ भन्दा टेस्ट वेटमा, अनि अब नम्बर अफ सिडलिङ युज पर हिल। कुनै एक्लै धान भन्नुहुन्छ त्यो एउटा मात्रै रोपिन्छ ट्रान्सप्लान्ट गर्ने बेलामा होइन। अब कुनै चाहिँ बन्चमै रोप्ने धानहरू पनि हुन्छ। अब धानको भेराइटी अनुसार, क्रप जियोमेट्री अनि जर्मिनेसन पर्सेन्टेज अफ सिड कति छ त त्यो अनुसार चाहिँ सिड रेट चाहिँ के भन्छ भ्यारी हुन्छ होइन। अनि त्यसपछि सिड त्यो छरिसकेपछि चाहिँ ट्रेडिसनल रूपमा मल्चिङ पनि गर्न सकिन्छ है। धानकै परालले पनि मल्चिङ गर्न सकिन्छ, अथवा अघि भनेको जस्तै बनमाराहरू तितेपातीहरूले चाहिँ मल्चिङ गर्न सकिन्छ। यो मल्चिङ गर्नुको फाइदा भनेको त सुरुमा चाहिँ बर्डहरूले चाहिँ त्यो धानको बिउ खाने प्रब्लम हुन्छ नि त, त्यो चाहिँ नहोस् भन्नको लागि, अनि इन्सेक्टहरूले अट्याक नगरोस् भन्नको लागि, अनि त्यसमाथि विट ग्रोथ पनि कम होस् भन्नको लागि चाहिँ मल्चिङ गर्न सकिन्छ। अब धानको बिउ छरिसकेपछि पानी कसरी लगाउने भन्ने कुरा हुन्छ होइन। ड्राई बेडमा चाहिँ धानको बिउ छरेपछि अब फिल्डको कन्डिसन हेरेर चाहिँ पानी दिने नदिने त्यो चाहिँ
डिसाइड गर्न सकिन्छ। यदि अप्टिमम फिल्ड कन्डिसन छ भनेको हेर्दाखेरि मोइस्चर देखिन्छ भने पानी नदिँदा पनि भयो। यदि ड्राई हुँदै गयो भने चाहिँ पानी दिनुपर्छ। फेरि इरिगेसन गर्दाखेरि पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ यो ड्राई बेडको केसमा। किन भन्दाखेरि भत्त फ्लडिङ गरिदिँदाखेरि अब एकैचोटि हाई भोल्युममा पानी हालिदियो भने सिड बगाएर लाने अथवा मिसप्लेस गर्ने हुनसक्छ। त्यो भएर सुरुमा त्यो हामीले ड्रेनेज क्यानल बनाएको हुन्छौँ, त्यसमा पानी हालिदिने, पानी बिस्तारै हालिदिने, अनि त्यसमा पानी लगाएपछि त्यो त्यहाँबाट चाहिँ पानी सोक हुँदै बेडमा जाने भयो। अनि बिस्तारै त्यहाँमा चाहिँ वाटरको लेभल चाहिँ बढाउँदै जान सकिन्छ। एकैचोटि भत्तै पानी हाल्ने चाहिँ गर्नु हुँदैन। लास्ट भनेको चाहिँ अपरुटिङ अफ द सिडलिङ। जेनरली अपरुटिङ भनेको धानको बिउ छरिसकेपछि चाहिँ 20 देखि 25 दिनमा चाहिँ ट्रान्सप्लान्टेसनको लागि रेडी हुने गर्छ। यो पनि भेराइटी अनुसार चाहिँ डिफ्रेन्ट हुन जान्छ। अर्ली भेराइटी छ भने 15 to 21 डेजमा रेडी हुन्छ। लेट भेराइटिज छ भने 30 to 35 डेजसम्म पनि लाग्न सक्छ होइन। अप्टिमम हाइट भनेको 15 सेन्टिमिटर भएपछि त्यो ट्रान्सप्लान्टेसनको लागि रेडी हुन्छ। अब अपरुटिङको दिन भन्दा चाहिँ 3-4 दिन अगाडिदेखि नै त्यो ड्राई बेडको केसमा पानी लगाइदिए इरिगेसन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँको टाइट सोइल छ भने पनि लुज भइराख्ने र अपरुटिङ गर्न चाहिँ सजिलो हुन्छ। र त्यसरी अपरुट गरिसकेपछि 24 आवर्सभित्र चाहिँ ट्रान्सप्लान्ट गरिसक्नुपर्छ। 24 आवरभित्र गऱ्यो भने चाहिँ ट्रान्सप्लान्टेसनको रेट चाहिँ अब इस्टाब्लिसमेन्टको रेट चाहिँ सक्सेस रेट चाहिँ राम्रो हुन्छ। यो भयो ड्राई बेड मेथड भयो। अब नेक्स्ट छ वेट बेड मेथड। वेट बेड मेथड चाहिँ ठ्याक्कै अपोजिट छ ड्राई बेड मेथडको भन्दा। त्यो चाहिँ अब ड्राई एरिया छ, पानीको अभाव छ भने ड्राई बेड मेथड भयो। वेट बेड मेथड चाहिँ जहाँ चाहिँ इरिगेसन एकदम इजिली अभाइलेबल छ, त्यहाँ चाहिँ रेगुलर रेनफल भएर सोइल चाहिँ वेट छ भने, अनि पोसिबिलिटी अफ रेनफल छ भने चाहिँ वेट बेड मेथडबाट चाहिँ नर्सरी रेज गर्न सकिन्छ। नेपालमा मेनली 65% अफ प्याडी कल्टिभेसन एरिया चाहिँ रेनफेड छ। त्यही भएर यो मेथड चाहिँ खासै प्र्याक्टिस गर्न अलिक गाह्रो नै छ, मतलब अलिक सम्भावना कम छ र धेरै चाहिँ ड्राई बेड मेथडबाट नै नर्सरी रेज गरेको पाइन्छ। अब यसको लागि सिड बेड प्रिपेरेसन गर्ने भनेको चाहिँ पडलिङ नै हो। पिक्चरमा जसरी नै अब बेड सिडिङ गर्नुभन्दा चाहिँ 10-15 दिन अगाडिदेखि नै जोतेर त्यसमा चाहिँ मजाले पानी फ्लडिङ गराएर पानी जमाएर राखिदिने। त्यो भएपछि अनि त्यसपछि फेरि जोतेर यसरी धान रोप्दाखेरि जसरी पडलिङ गरिन्छ त्यसरी नै पडलिङ गराएर अनि पछि चाहिँ सेकेन्ड पिक्चरमा जसरी बेड बनाउन सकिन्छ। म्यान्युरिङ र सिड रेट चाहिँ सेम एज अ ड्राई बेड होइन। सिड रेट अनि के भन्छ भन्दा यो वेट बेड मेथडमा चाहिँ जर्मिनेसन राम्रो हुन्छ, त्यही भएर अलिक सिड चाहिँ ड्राई बेडमा भन्दा कम लाग्छ भनेर भनिएको छ है। अब यो वेट बेड मेथडमा चाहिँ सिडलाई डाइरेक्टली हामी सो गर्दैनौँ, यसलाई चाहिँ पहिला सोकिङ गरेर इन्क्युबेसन गरेर मात्रै सो गर्छौँ फिल्डमा होइन। अब इन्क्युबेसनको प्रोसेस चाहिँ कस्तो छ भन्दा त्यो सिड आफूलाई चाहिने सिड लियो, त्यसलाई चाहिँ 24 आवर चाहिँ क्लिन वाटरमा डुबाएर राख्यो, त्यसपछि पानी फालिदिएर त्यो वेट सिडलाई चाहिँ गन्नी ब्यागभित्र हालिदिने। गन्नी ब्यागभित्र हालेर त्यसलाई वार्म र सेरी प्लेसमा राख्न सकिन्छ। 24 to 48 आवर्स भनेको 2 दिनसम्म चाहिँ त्यसरी इन्क्युबेट गरेर राखिन्छ। अनि त्यसरी इन्क्युबेसन पिरियडमा चाहिँ बेला त्यो ड्राई हुन दिनु भएन। त्यो सागलाई चाहिँ बेला बेलामा पानी हालेर भन्दा नि दिनको 3 पटकसम्म पानी हालेर बेला बेलामा चलाइराख्नुपर्छ। चलाउन चाहिँ किन पर्छ भन्दाखेरि अब त्यो त्यति बेला चाहिँ सिडले चाहिँ रेस्पिरेसन गर्न थालेको हुन्छ, जर्मिनेसनको इन्ड्युस हुन थालिसकेको हुन्छ। अनि हिट चाहिँ एकुमुलेट भएर अब रेडिकलहरू आइरहेको बेलामा त्यसलाई चाहिँ डिस्ट्रोय गरिदिने हुनसक्छ। त्यही भएर प्रोपर एरेसन होस् भन्नको लागि चाहिँ चलाइदिइराख्नु पर्ने हुन्छ। अब जर्मिनेसन सुरु पनि भइसकेको हुन्छ। जर्मिनेसन भएर रेडिकल 2 to 3 mm जति लङ भएपछि चाहिँ त्यो ट्रान्सप्लान्ट मतलब सोइङको लागि रेडी हुन्छ। रेडिकलहरूलाई धेरै लामो लङ चाहिँ ग्रो हुन दिनु भएन, यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ।
अब सोइङ अफ द सिड होइन, धानको ब्याट पनि बनायो, अब इन्क्युबेसन पनि गर्यो, म्यानुअलिङ सबै गरेपछि अब सिड रोप्ने बेला भयो। यो चाहिँ प्रि जर्मिनेटेड अथवा प्रि स्प्राउटेड सिड्सलाई चाहिँ युनिफर्मली ब्रोडकास्ट गरेर चाहिँ सोइङ गरिन्छ। सोइङ गर्ने तरिका भने चाहिँ त्यही सेम ड्राई बेडको जस्तै हो, तर सिड चाहिँ प्रि जर्मिनेटेड हुन्छ भन्ने मात्रै कुरा हो होइन। अनि यसमा चाहिँ 2 to 3 ह्यान्डफुल अफ सिड चाहिँ 1 मिटर स्क्वायरको लागि चाहिँ एनफ हुन्छ भनेर भनेको छ। अनि जेनरली 40 to 50 kg अफ सिड रिक्वायर्ड टु ट्रान्सप्लान्ट इन 1 hectare अफ ल्यान्ड। यो वेबाट चाहिँ मतलब नर्सरी बेज रेट गर्ने हो भने चाहिँ 40 to 50 kg सिड 1 hectare ल्यान्ड। अघि ड्राई बेडमा 50 kg चाहिँ चाहिन्छ भनेको चाहिँ यसमा चाहिँ 40 to 50 भनेको अलिकति कम भए पनि हुन्छ भनेको छ। अब इरिगेसनको कुरा, सोइङ गरिसकेपछि चाहिँ फिल्डलाई चाहिँ 5 दिनसम्मको लागि सेचुरेटेड राख्ने भनेको वाटर लग कन्डिसनमा राख्ने, तर त्यति धेरै वाटर लग नै सेचुरेटेड होस् भनेर, अनि त्यसपछि सेचुरेटेड चाहिँ होस् भनेर मतलब सेचुरेसन मेन्टेन गर्ने। अनि त्यसपछि ग्रेजुअली इन्क्रिज द वाटर लेभल अप टु 5 सेन्टिमिटर। त्यो सिलिङहरू ग्रो हुँदै गएपछि चाहिँ वाटर लेभललाई बढाउँदै जाने। यदि अब सो गरेको 1 हप्ताभित्र चाहिँ एकदम हेभी रेनफल भयो, वाटर लगिङ कन्डिसन मतलब वाटरको लेभल चाहिँ एकदम बढी भयो भने चाहिँ एक्सेस वाटरलाई चाहिँ ड्रेन गर्नुपर्ने हुन्छ वेट बेड मेथडमा। अब लास्ट भनेको अपरुटिङ अफ द सिडलिङ। अपरुटिङ गर्नुको तरिका भनेको सेम नै हो, डिफ्रेन्ट हुँदैन। तर ड्राई बेड मेथडमा भन्दा यो मेथडमा अपरुटिङ गर्नु चाहिँ सजिलो हुन्छ, किन भन्दाखेरि पानी चाहिँ सबै होल पिरियडमा चाहिँ पानी जम्मा मतलब एकुमुलेट भएर बसेको हुन्छ, जसले गर्दाखेरि चाहिँ सोइल चाहिँ एकदम लुज भएर त्यो अपरुट गर्नलाई चाहिँ सजिलो हुन्छ। यो चाहिँ यसको एडभान्टेज पनि हो वेटल्यान्ड मेथडको। अनि अगाडि भने चाहिँ अपरुट गरेको 24 आवर्सभित्र चाहिँ ट्रान्सप्लान्ट गरिसक्नुपर्छ। अनि यसमा ड्राई मेथडमा भन्दा छिटो नै ग्रोथ हुने, छिटो जर्मिनेसन हुने भने तापनि अपरुटिङ समय चाहिँ त्यही नै छ, 24 to 25 डेज त्यस्तै नै छ। अब अर्ली भेराइटीमा 21 to 25 डेज अगाडिको जस्तै, लेट भेराइटीमा 30 to 35 डेज अफ जर्मिनेसन सेम नै छ है लगभग। अब यसरी नर्सरी रेजमा के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन, के भनेको चाहिँ यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ होइन। फर्स्टमा भनेको साइट सेलेक्सन, हामीले कस्तो साइट सेलेक्ट गर्छौँ, हाम्रो सिडलिङहरूलाई कतिको हेल्दी बनाउने भन्ने कुरा चाहिँ साइट सेलेक्सनमा पनि डिपेन्ड गर्ने हुन्छ। हेल्दी फर्टाइल ल्यान्ड हुनु पऱ्यो, विड फ्री हुनु पऱ्यो, सन्नी हुनु पऱ्यो, ओपन ल्यान्ड हुनु पऱ्यो, वेल ड्रेन्ड, अनि पानीको एकदम डिफिसियन्ट हुन्छ, अनि जमिन चाहिँ एकदम कडा भएर बसेको हुनसक्छ। त्यही भएर हामीले धेरै अपरुटिङको बेलामा धेरै ड्यामेज नहोस् भन्नको लागि चाहिँ त्यो धानको बिउ उखाल्नुभन्दा 3-4 दिन अगाडिदेखि नै पानी लगाउने भनेर पनि भनेको छौँ है। अनि वेट मेथडमा चाहिँ युनिफर्म गुड जर्मिनेसन हुन्छ, अनि तर रुटको इस्टाब्लिसमेन्ट चाहिँ अलिक कम पोर हुने देखिएको छ। त्यस्तै अपरुटिङ गर्न सजिलो हुने भइहाल्यो। अनि हायर सिडलिङ ट्रान्सप्लान्ट सक हुने केस चाहिँ हायर हुन्छ वेट मेथडमा। अनि यो चाहिँ अब यसको फिल्ड प्रिपरेसन अलिक गाह्रो हुन्छ, अनि लेबर चाहिँ अलिक धेरै लाग्ने पनि हुन्छ, डिफिकल्ट एन्ड कस्टली पनि भनेको छ। अनि अब वेट मेथड भएपछि वाटर कम भएको एरियामा त यो पोसिबल हुने भएन। यसरी चाहिँ ड्राई मेथड र वेट। अनि अर्को चाहिँ वेट मेथडमा चाहिँ डिजिज र पेस्ट एट्याक पनि कम हुने चान्स, पेस्ट एट्याक अनि त्यसपछि विडको इन्भेसन पनि कम हुन्छ। ल यति नै आजलाई, थ्याङ्क यू। तर एप्रोप्रिएट एन्सर चाहिँ अलि पाएन डेन्सिटीको कुरा आउँछ कि त्यो फिक्का आई मिन त्यो भित्रपट्टि ग्रेन नभएको सिडहरू हुन्छ नि, बिग्रेको सिडहरू हुन्छ नि, त्यसमा हामीले त्यो पानीमा साल्ट हाल्दै गएपछि त्यो नराम्रो सिडहरू चाहिँ सबै माथि माथि आउँदै जान्छ कि, अनि हेभीवाला सिडहरू राम्रोवाला सिड चाहिँ मुनि मुनि जान्छ। अनि त्यो माथि आएको सिड हामीले फालिदिने हो नि त, अनि मुनि आएको सिड भनेको त राम्रो भयो, अनि 100% जर्मिनेसन जस्तै हुने भयो नि त मुनि भएको सिडहरूले गर्दाखेरि। त्यही भएर बुझिस्, मैले पनि त्यही गेस गरेर चाहिँ मलाई अस्ति भर्खर अर्को भनेको ब्याक्टेरिया भएको। अनि अर्को कुरा के अरे त्यो सिड ट्रिटमेन्ट त हामीले बजारबाट किनेको सिड त ट्रिट गरिन्न नि होइन, त्यो अलरेडी ट्रिटेड हुन्छ होइन।
अलरेडी ट्रिटेड हुँदैन होला नि सिड्सहरू धानको सिडहरू ट्रिटेड हुन्छ र एउटा के जस्तो आई मिन त्यो हुन्छ नि के अरे फङ्गिसाइड कि समथिङ के वाला दिएर पठाउँछ नि छुट्टै होइन धानको बिउ किन्दाखेरि पराई ट्रिटेड धानको बिउहरू ट्रिटेड हुँदैनन् हामी ल्याएर घरमा गर्छौँ। अनि खासमा म यो नर्सरी प्राइजिङतिर एउटा क्वेसन सोध्नु चाहे जुन अब धेरै ठाउँमा यो हाम्रो ठाउँमा कति हाम्रो नभए अब उता छ कि अलिअलि कुनै कुनै ठाउँमा म देखेको छु यस्तो टाइपको प्र्याक्टिस जुन डाइरेक्ट सिडिङ गरिन्छ कि अनि जुन हामीले पढेको जुन ब्लाइन्ड टिलेज भनेर थियो नि त्यस्तो टाइपको प्र्याक्टिस हुन्छ। अनि त्यसको बारेमा केही जानकारी छ भने भन्न, नभए म यसको बारेमा थोरै मैले थाहा पाएको एक दुईवटा पोइन्टहरू म आमासँग सोद्धाखेरि एक दुईवटा पोइन्टहरू भन्नुभयो त्यो कुराहरू म केही थाहा छ डाइरेक्ट सिडिङ यसको बारेमा यस्तो के मैले त्यो मेरो बाँकी नै छ अर्को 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 क्वेसनहरुमा चाहिँ मैले बाँकी कुराहरू भन्छु भनेर अहिले चाहिँ यति दुईटा मेथडमा त प्रिपेयर गरेको। ओके यो नुनको बारेमा अलिकति मैले पेज देखेँ है, म थोरै भन्न चाहे है त्यो नुनको बारेमा। यो अन्न बाली बाली उत्पादनका केही उपयोगी विधिहरू भन्ने टाइटलमा रहेछ। केही इम्पोर्टेन्ट पोइन्ट यहाँ मिल्न जाँदो रहेछ है, म थोरै सेयर गरिहाल्छु। अन्न बालीमा धान भनेर भनेको छ, नुन पानीमा धानको बिउ उपचार भनेर टाइटल छ है त। 10 लिटर पानीमा 1.65 किलोग्राम खाने नुन वा 2.2 किलोग्राम अमोनियम सल्फेट घोल्नु पर्दछ। त्यस घोलको घनत्व जाँच गर्ने, डेन्सिटी जाँच गर्ने, कुखुराको फुल त्यस घोलमा डुबाएर घनत्व जाँच गर्न सकिन्छ। यदि घोलको सतहमा फुलको माथिल्लो भाग तैरिन्छ भने घनत्व करिब 1 बराबर हुन्छ। त्यस्तो घोलमा भुस सजिलैसँग तैरिन्छ तर पोटिलो बिउ पिदमा जम्छ। यो 10 लिटर नुन पानीमा 1 किलोग्राम धानको बिउ घोल्ने र चलाउनु पर्दछ। एकछिनपछि पोटिलो बिउ पिदमा जम्छ, भुस माथि सतहमा तैरिन्छ र भुसलाई हटाउनु पर्दछ। यो प्रक्रिया एक पटक बनाएको घोलमा 5 देखि 10 किलोग्रामसम्म बिउ छान्न सकिन्छ। यसरी छानेको बिउलाई सफा पानीले धुनु पर्दछ। धोएपछि लगत्तै बिउलाई घाममा सुकाउनु पर्छ। सुकाएको बिउ 13% भन्दा कम चिस्यान बनाएर बोरा बन्दी गरी भण्डारण गर्न सकिन्छ। बिउ छर्नुभन्दा 1 महिना अगाडि बिउको उमार शक्ति परीक्षण गर्नु पर्दछ। ठिक उमार शक्ति अर्थात् 80% भएमा मात्र बिउको लागि प्रयोग गर्नु पर्दछ भनेर नुन पानीमा धानको बिउ उपचार शीर्षकमा लेखा रहेछ है त। यो पनि रेलिभेन्ट होला, मैले सेयर गरिहालेँ। एसआरआई को बारेमा थाहा छ कसैलाई? एसआरआई छ हैन, त्यो अब नेक्स्ट सेसनमा म प्रिपेयर गर्छु। त्यो ड्यापक मेथडहरु अरूहरु बाँकी नै छ के। डबल ट्रान्सप्लान्टिङ भन्ने पनि रहेछ, कतिको ठाउँमा प्र्याक्टिस गरिरहेको रहेछ कि नेपालकै डबल ट्रान्सप्लान्टिङ यस्तोहरु। अब नेक्स्ट टाइम हुन्छ ठिक छ। ओके। अनि यो सालको खासमा त्यो जुन हाम्रो हार्भेस्टिङ टाइम हुन्छ नि त्यसलाई डिले गर्नलाई पनि प्रयोग गरिन्छ कि, हिजो मैले जस्ट पढ्दै थिएँ। त्यो पनि थियो, मैले बिर्सेछु। अनि किनेर ल्याएको बिउ हुन्छ नि अलरेडी प्याक्ड हैन, तिनीहरूलाई त मतलब हाम्रोतिर त डाइरेक्टली रोपिदिन्छन् के, त्यो स्टक पनि गर्दैनन् इभन। त्यो चाहिँ के हो? त्यो धेरै ठाउँमा प्र्याक्टिसमा छैन कि। अब धेरै ठाउँमा यसको बारेमा इन्फर्मेसन नभएर पनि गरिँदैन। हाम्रोतिर पनि त्यस्तै डाइरेक्ट सिड नै लगेर इभन त त्यो हामी वेट भन्छ नि, त्यो वेट नै गर्दैन कि, सोक्ने केही गर्दैन, डाइरेक्ट निकाल्यो सिड राखेको हुन्छ नि, त्यो डाइरेक्ट केही खासै ट्रिटमेन्ट नै गरिँदैन, डाइरेक्ट प्लान्टेसन सिडिङ गरिन्छ कि। त्यो खासमा इन्फर्मेसन नभएर पनि त्यस्तो छन्। अब बिस्तारै त्यो चेन्ज हुँदै जान्छ प्र्याक्टिसहरू। अरू कसैलाई क्वेसन छ भने राखौँ, नभए हामी मलाई चाहिँ अलरेडी ट्रिटेड हुन्छ जस्तो लाग्छ कि। अलरेडी ट्रिटेड अब खासै त्यस्तो हुन पनि सक्छ होला हैन, तर जेनरली यो सिड जुन राइसको केस गर्यो नि, राइसको केसको सिडमा त्यस्तो ट्रिटमेन्ट चाहिँ गरेको हुनु पराइ जस्तो कुनै हुन्छ नि तर त्यो
अरू जस्तै अब अरू जसलाई स्टोरेजको समस्या छन्, फङ्गल एट्याकहरू भइरहेको हुन्छन्, तिनीहरूलाई ट्रिट गरेर राख्छन्। तर धानहरूमा खासै त्यस्तो प्र्याक्टिसमा छैन। ल त्यसो भए अब कसैलाई क्वेसन छैन भने एउटा क्वेसन आएको छ है, विवेकको छ। वेट बेड प्रिपरेसनमा वेट बेड प्रिपरेसनमा वेट बेडमा चाहिँ मैले यसको पनि एन्सर खोजेको थिएँ है नेटमा। मैले राम्रोसँग एन्सरै भेटाएन। मैले चाहिँ के सोचेँ भन्दाखेरि वेट बेडमा त वाटर लक कन्डिसन हुन्छ, अनि त्यसमा डाइरेक्टली सिड हाल्यो भने चाहिँ सिडले राम्ररी रेस्पिरेसन गर्न नपाएर नउम्रिने, जर्मिनेसन चाहिँ कम नै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि अलरेडी जर्मिनेसन हुन थालेको बिउ छ त्यो भने त्यो इस्टाब्लिसमेन्ट मात्र हुने हो नि त बेडमा गएर। यसको एन्सर चाहिँ जर्मिनेसन हुन्छ होइन, तर यसको जुन पर्सेन्टेज हुन्छ त्यो पर्सेन्टेज चाहिँ 30-40 गराउनु हुँदो रहेछ कि। तिमीले सो गर्यो भनेदेखि के अरे यो इम्बिबिसन पहिले भएर अनि इन्जाइमहरू ब्रेक भएर राम्रोसँग जर्मिनेसन हुनसक्छ 80% 90%सम्म। तिमीले वेट बेडमा मात्रै राख्यो भनेदेखि 30 to 40% हुन्छ, हुन चाहिँ हुन्छ है त्यो वाटर लक कन्डिसनमा वेट बेड। त्यसो भए जर्मिनेसन पर्सेन्टेज बढाउनलाई गरे होइन यो त? जर्मिनेसन पर्सेन्ट बढाउनलाई नै गरेको हो। अब त्यो हाम्रोतिर पनि खास प्र्याक्टिस गर्दाखेरि त्यस्तो सोकिङहरू केही गरिन्न। ड्राई बेड मेथडै हुन्छन्, त्यसमा नि अब पर्सेन्टेज जर्मिनेसन अलिक सिड बेसी युज गर्छन्, त्यही हो। सिड रेट जुन छन् कम्पेरिटिभली जति रेकमेन्डेड छ त्योभन्दा अलिक बेसी युज गर्छन्, अनि त्यो भएपछि त्यो खासै फरक पर्दैन। अब त्यो सिड क्वालिटीमा पनि डिपेन्ड गर्छन्, कस्तो सिड छ होइन, त्यसमा नि त्यसको एबिलिटीमा डिपेन्ड गर्छ। ल नि त अब त्यसो भए हामी अर्को स्पिकरतिर जान्छौँ। अझै क्वेसनहरू छ भने च्याट बक्समा छोड्दै गरौँ, अनि त्यसपछि हामी पछि डिस्कस गरौँ भन्नु चाहे है। डिएसआर भनेको डाइरेक्ट सिडेड राइस भयो नि त होइन। अनि यसको डिएसआरलाई चाहिँ जुन पनि जस्तो अब धेरै भेराइटी छन् नि त, जस्तो बर्खे र चैते भन्ने धान हुन्छ, दुईटा भयो मेनली चाहिँ। तर त्यसमध्ये पनि एउटा घैया धान भन्ने हुन्छ, त्यो गरिन्छ होइन नेपालमा। जस्तै उता लमजुङतिर भयो स्पेसल्ली छ। यो चाहिँ डाइरेक्ट सिडेड राइसमा चाहिँ कस्तो भने अनडिस्टर्ब जस्तो हामीले त्यो राइसको बिउलाई चाहिँ प्रिसक्ट गरिन्छ, अगाडि नै सक्ट गरेर चाहिँ त्यो फिल्ड चाहिँ फुल्ली प्रिपरेसन नगरिकन क्या टिलेज चाहिँ एकदम न्यून अथवा नो टिलेज गरेर चाहिँ वाटर लक कन्डिसनमा जस डाइरेक्ट सो गरिन्छ। खासमा राइस भनेको ट्रान्सप्लान्टेड गरिन्छ नि त होइन, तर यो डिएसआरमा चाहिँ ट्रान्सप्लान्ट नगरिकन हामीले त्यही मेन फिल्डमै सो गरिन्छ, अनि सो गरिसके पछाडि ट्रान्सप्लान्ट नगरिकन त्यही उत्पादन गरेर लिइन्छ। डिएसआरको बारेमा चाहिँ मैले यति भन्न चाहेँ।